विश्वमा फैलिएको आर्थिक मन्दीले नेपाललाई छुँदै छुँदैन, छोइहाले पनि न्यून र ढिलो गरी मात्र प्रभाव पार्छ भन्ने आकलन गरिरहेका बेला एक्कासी दक्षिण कोरिया र खाडी मुलुकबाट कामदार रित्तो हात घर फर्कन थालेका छन्। यसको सोझो प्रभाव रेमिटेन्समा पर्ने निश्चित भएको छ। वार्षिक 1 खरब 40 अरब रेमिटेन्स भित्रिँदै आएको नेपाली अर्थतन्त्रमा यो आफैमा गम्भीर परिस्थिति हो। एकातिर दैनिक 600 युवा जनशक्ति विदेशको रोजगारीमा उडिरहेका छन्, यसमा पनि झ्वाट्टै गिरावट आएको छ। गएको साताको मात्र आँकडा हेर्ने हो भने श्रम विभागबाट अन्तिम स्वीकृति लिने क्रम 50% भन्दा बढीले घटेको छ। यही 5 दिनको अन्तरालमा मात्र 50 भन्दा बढी कामदार करार अवधि समाप्त नहुँदै विदेशबाट पुरपुरोमा हात लगाउँदै स्वदेश आइपुगेका छन्। अनि उले स्टाफ निकाल्ने कार्यक्रममा चाहिँ भटाभट निकालिरहेको छ। दिनको 200 300 दरले नेपाली, इन्डियन, फिलिपिनो, श्रीलङ्का सबै मान्छेलाई निकालिरहेको छ। अब यहाँबाट जाने अरूलाई चाहिँ अब यो पत्र पत्रिका मार्फत अथवा टेलिभिजन मार्फत अरूलाई अब त्यो पुरानो कम्पनी हो, तपाईहरुले चाहिँ कसरी रोकथाम गर्न सकिन्छ। अब त्यो कम्पनीको भविष्य छैन। हामीले काम गर्ने कतारको कम्पनी हो भनेदेखि अर्को 3CC भन्ने छ। अनि 3CCबाट पनि उसले चाहिँ आफ्नो मान्छेहरू स्टाफहरू निकाल्दैछ काम गर्न चाहिँ। त्यहाँ अब काम छैन, काम भएन। अब यो विश्व आर्थिक स्थिति मन्दीले गर्दाखेरि हामीले काम दिन सकेनौँ भनेर चाहिँ एउटा उसले त्यो बाहना बनाएको छ। त्यो आफ्नो समय छ, त्यो छैन होइन। अब त्यसरी चाहिँ निकालेको छ। अब जाने मान्छेहरू कोही पुग्ने बित्तिकै त्यतिकै नै कामै नगरिकन फर्किने पनि पर्छ, फर्किरहेको पनि छ। यहाँबाट गयो मेन पावरहरूले चाहिँ गरेर पठाइदिएको छ, उहाँ चाहिँ काम छैन। अनि त्यसलाई त्यतिकै उसको आफ्नो पाउने सुविधा के पाउँछ पाउँदैन त्यो नेपालमा गएर लिन सक्ने नसक्ने त्यो कुन स्थितिको मान्छे छ त्यो आफ्नो ठाउँमा छ। त्यस्तो मान्छे पनि परिरहेको छ, बिजोग परिरहेको छ। अहिले त्यहाँ अब कामै छैन भन्ने भयो, ओभरटाइम छैन, 8 घन्टा मात्रै ड्युटी हो। फर्किएका युवा भन्छन् चर्को ब्याज दरमा ऋण काटेर विदेश पुगेको 4 महिना बित्न नपाउँदै कम्पनी मालिकले घर फर्कने टिकट काटेर हातमा थमाइदियो। यसले धेरै साथीको मानसिक सन्तुलन गुम्न थालेको छ। हाम्रो आर्थिक मन्दीका कारण अब हामीहरूलाई फर्काउनु पर्ने भएकोले अब तपाईहरुको टिकट रेडी भएको छ, तपाईहरु भोलिसम्ममा रेडी हुनुहोस्, जानुपर्छ भन्ने कुरा गर्यो। त्यसपछि हाम्रो अब निमुखा र गरिब नेपाल दाजु जुन त्यो कुरा सुन्ने बित्तिकै भर्खर गएका छन् उनीहरू कामको लागि, त्यो कुरा सुन्ने बित्तिकै एकदम पागल जस्तो भएर एउटा मानसिक रूपले तनावमा एकदम जेलिए। यसकारण अब मानसिक रूपले जेलिएको कारण एकजना बिमारी सर भएका थिए र कुरा सुन्ने बित्तिकै लडे पनि, फ्रेन्ड जस्तो भएर लडे। हामीले उनलाई सम्झाइ बुझाइ गऱ्यौँ, ठिक छ। अब यस्तो मानसिक रूपले तनाव बोकेका छन्, शारीरिक रूपले पनि त्यतिकै तनाव बोकिरहेको बेलामा मानसिक रूपले यस्तो कुराहरू सुन्नु पर्दा त्यो ऋण लिएर गएको त्यो पैसा कसरी उठ्ने, के गर्ने र त्यो हामीले के गर्ने अवस्थामा पुगेका छैनौँ, हामीले सोच्न सकेका छैनौँ। यस्तो किसिमको अवस्थाहरू सबै नेपालीमा पर्नेवाला छ। त्यही कारणले सरकारले यस किसिममा केही कुराहरू सोचिदियोस्। यता रिक्रुटिङ एजेन्सीका प्रतिनिधिहरू आर्थिक मन्दीले भूकम्पले हाने चाहिँ विक्षिप्त बनाइदिएको बताउँछन्। भूकम्प आएको जस्तै चाहिँ अब यो आयो, यो थाहा भएन हामीलाई, अचानक पर्न गयो। जस्तो यो बाढी पीडित हुन्छ नि त्यस्तै किसिमको चाहिँ यो सिर्जना भयो। यो चाहिँ अब गल्फ कन्ट्रीहरूमा यो आर्थिक मन्दीको कारणले हामीलाई थाहा थिएन क्या, यस्तो हामीले पठाएको यस्तो यो त सर्वप्रथम नै यो चाहिँ अनुभव भयो। अब यसमा चाहिँ हामीले अब जुन क्यान्डिडेटहरूलाई अब उनीहरूलाई अब फर्केर आउँदाखेरिमा अब कसरी समाधान, कसरी के गर्ने भन्ने बारेमा त यो चाहिँ खास गरी सरकारलाई नै हामीले चाहिँ अनुरोध गर्न चाहन्छौँ। उनीहरूकै भनाइमा खाडी मुलुकबाट ठुलो संख्यामा नेपाली कामदारहरू फर्काइँदैछन्। जस्तो अब इन्डिभिजुअल चाहिँ हामीहरूको इन्डिभिजुअल उसले गर्दाखेरिमा कारणले गर्दा फर्कियो भने त त्यो त हामीले सल्भ गराउन दिन्छौँ। यो त के हो भने आर्थिक मन्दी भनेकै विश्वमा चाहिँ अब पर्न गएको र त्यसले आउँदाखेरि यो त सरकारले पनि हेरिदिनु पर्यो, यसमा सरकारले पनि सेयरिङ गरिदिनु पर्यो। जस्तो हामीले अब 5000 लिएका छौँ भने त्यसमा हाम्रो पनि अब इन्टरनल हामीले अब कति दिनुपर्छ भन्ने कुरो अब 5 को ठाउँमा 10 दिउँला अथवा 15 दिउँला। अब सरकारले अब उनीहरूलाई सम्झाएर बुझाएर उनीहरूले पनि अब उनीहरूलाई नै मार्गमा पार्ने कुरा आउँदैन कि यस्तो होला भनेर उनीहरू त्यस्तो भएको थाहा पाएको भएदेखि उनीहरू जाँदै जान्थेनन् र हामीले उनीहरूलाई पठाउँदै पनि पठाउँथेनौँ। यो त एक्कासी आएको हो र यसको लागि अब यस्तो विकराल यस्तो स्थिति अब उत्पन्न हुन्छ जस्तो लाग्छ कि मलाई। अब आम व्यवसाय साथीहरूलाई म भन्न चाहन्छु
यो कुराहरू, किनभने एकदम व्यापक रूपमा चाहिँ फर्किँदैछन् अरे कतारबाट पनि। भने अब यो त मेन पावर व्यवसाय साथीहरूले अब के राय सुझाव उहाँहरूले अब कस्तो दिनुहुन्छ, उहाँहरूसँग पनि अब उहाँले पनि भन्नुहुन्छ। यसबाट अतालिएका रिक्रुटिङ व्यवसायहरू विदेश पठाउँदा लागेको सम्पूर्ण लागत मेन पावर कम्पनीले मात्रै फिर्ता गर्न सम्भव नभएको बताउँदै सरकारले छुट्टै उद्धार कोष खडा गर्नुपर्ने सुझाव दिन्छन्। यति सरकारले गरिदिन्छ भने सरकारबाट पनि हुनु पर्यो। यता अमेरिकी तथा युरोपेली राष्ट्रहरूले आर्थिक मन्दीबाट पर्ने सङ्कटलाई रोकथाम गर्न अरबौं डलरको सहयोग प्याकेज खडा गरेका छन्। तर नेपाल सरकार भने यस्तो संवेदनशील अवस्थाप्रति बेखबर छ। गल्ती कसैको पनि देखिँदैन। अब जसले लागत लगाएर गयो, अब हामीले आएर म्यान पावरलाई हामीले जति तिरेर गएका छौँ आफ्नो श्रम बेच्नको लागि, अब म्यान पावरलाई मात्र दोष दिने कुरा पनि हुँदैन। उसको गल्तीले हामी फर्केको होइन र हाम्रो आफ्नो प्रब्लमले हाम्रो गल्तीले पनि हामी फर्केको होइनौँ। त्यही हो कारणले हामीले तिनै पछि बसेर कुनै एउटा यसको पोइन्टमा गएर कुनै एउटा निश्चित बिन्दुमा गएर चाहिँ कुरा गर्दाखेरि म्यान पावर हामी बसेर यसको अर्को एउटा विकल्प खोज्दाखेरि चाहिँ राम्रो होला। भोलि विदेश गएका 10% मात्र युवा सम्झौता अवधि समाप्त नहुँदै घर फर्कने हो भने रिक्रुटिङ एजेन्सीले मात्र यो समस्याको समाधान गर्न सम्भव छैन। ऊर्जा सङ्कट, औद्योगिक असुरक्षा, राजनीतिक दलका भातृ सङ्गठनको गतिविधि र श्रम समस्याले उद्योग कल कारखाना शिथिल भएका छन्। धेरै त बन्दै भइसके। दिन प्रतिदिन रोजगारीका सम्भावना खुम्चिरहेका छन्। यति माथि चुलिएको बेरोजगारी समस्यालाई फेरि पनि सम्बोधन नगर्ने र रेमिटेन्समा पनि भारी कटौती हुने हो भने स्थिति भयावह छ। नमस्कार, कार्यक्रम रोजगारको आजको नयाँ श्रृङ्खलामा स्वागत छ। दर्शकबिन, दैनिक झन्डै 600 जना युवा विदेशको रोजगारीमा उडिरहेका बेला अहिले पछिल्लो एक साताको तथ्याङ्कमा यसमा 50%ले गिरावट आएर झन्डै 300 जना मात्र श्रम विभागबाट स्वीकृति लिन सफल भएका छन्। त्यति मात्रै होइन, आर्थिक मन्दीकै कारण विदेशमा रहेका कामदारहरू स्वदेश फर्किन थालेका छन्। यसले नेपाली रेमिटेन्स अथवा अर्थतन्त्र र अन्य कुन कुन क्षेत्रमा कस्तो प्रभाव पार्नेछ र यसको समाधानको उपाय के हुन सक्छ, आज हामी यस विषयमा छलफल गर्दैछौँ। आजको कार्यक्रमलाई सरकारी प्रतिबद्धता के कस्तो हुन्छ र कार्यक्रमलाई अझ बढी सन्तुलित गराउनको लागि श्रम मन्त्री लेखराज भट्टलाई पनि निम्ता गरेका थियौँ, तर उहाँ कार्यक्रममा उपस्थित हुन सक्नु भएन। त्यसै गरी नेपाली कङ्ग्रेसका सभासद डाक्टर मिलेन्द्र रिजाल, नेकपा एमालेका सभासद डाक्टर विजय पौडेल र व्यवसायीको तर्फबाट वैदेशिक रोजगार व्यवसायी सङ्घका पूर्व अध्यक्ष दानबहादुर तामाङलाई कार्यक्रममा निम्ताएका छौँ। आउनुहोस् कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। अहिले यो अलिकति पृष्ठभूमि नि मैले भने विश्वको आर्थिक मन्दीले सिधै वैदेशिक रोजगार खास गरी रेमिटेन्सलाई हिट गर्यो। अब यसले कस्तो प्रभाव पार्ला? सबैभन्दा पहिले चाहिँ कामदार कटौती गर्छ। कामदारमा पनि अध्यक्ष कामदारहरू विदेशी कामदार कटौती गर्छ। विदेशी कामदारमा पनि अध्यक्ष कामदारहरू कटौती गर्ने चाहिँ चलन छ र नेपाली कामदार मेजोरिटी कम्पनीमा झन्डै 80% जति चाहिँ अध्यक्ष कामदारहरू छ। त्यसले गर्दाखेरि अरू देशलाई भन्दा नेपाली कामदारहरूलाई चाहिँ बढी मार परेको छ। त्यसकारण यो एउटा कुनै पनि कम्पनीले कामदार रिसिभ गरिसकेपछि सकेसम्म त्यसलाई कसरी रिटेन गर्ने भनेर अलिकति नेपाल सरकारले ती कम्पनीहरूसँग अथवा सरकारसँग चाहिँ कुरा गर्नुपर्छ जस्तो लाग्छ र यसको पनि बढीभन्दा बढी असर चाहिँ मलेसियासँग चाहिँ परेको हामीले महसुस गरेका छौँ। किनभने मलेसियाको चाहिँ कम्पनीहरूको चाहिँ प्रडक्ट बढीभन्दा बढी चाहिँ एक्सपोर्ट क्वालिटीको प्रडक्टहरू हुन्छ। उनीहरूको युरोप अमेरिकामा चाहिँ जाने प्रडक्टहरू चाहिँ उनीहरूले उत्पादन गर्छ र युरोप अमेरिकामा त्यो प्रडक्टहरू जान छाडेपछि उनीहरूको चाहिँ प्रडक्सन अवश्य पनि कम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि बढीभन्दा बढी नेपालीहरू अब मलेसियाबाट चाहिँ फिर्ता आउने भएको छ र गल्फ कन्ट्रीको नि बढी चाहिँ यो मल्टिनेसनल कम्पनीहरूको इन्भेस्टमेन्ट भएको कम्पनीहरूबाट चाहिँ फिर्ता आउन थालिसकेको छ। किनभने विदेशी कम्पनीहरूले हात झिकिसकेको हुनाले त्यो असर चाहिँ हामीले देखेका छौँ। भनेपछि अब नेपाललाई कस्तो, जस्तो 12 वर्षको द्वन्द्वमा समेत रेमिटेन्सले देशको अर्थतन्त्रको मेरुदण्ड बन्यो भने अब यसपछिको पिक्चर कस्तो देखिन्छ, के अनुमान गर्नु छ? त्यही त नि, अब सरकारले केही न केही एउटा चाहिँ उपाय नसोच्ने हो भने यदि साँच्चै नै रेमिटेन्सले नै इकोनोमी धानिराखेको थियो भने अब चाहिँ नेपालको इकोनोमी धाराशायी हुने चाहिँ सम्भावना छ। धेरै अर्थविदहरूले चाहिँ अब ब्याङ्कहरूलाई असर पर्ला दुनियाँलाई, तर डाइरेक्ट असर चाहिँ अहिले हामीले के देखेका छौँ भने मेन पावरहरूलाई डाइरेक्ट असर परिरहेको छ र विभिन्न देशहरूमा जस्तो अमेरिकातिर चाहिँ ठुल्ठुलो मोटर कम्पनीहरू चाहिँ धाराशायी हुन थालेपछि त्यहाँको गभर्मेन्टले
ठुलो चाहिँ सहयोग गरिरहेको छ ती कम्पनीहरूलाई चाहिँ रियल इस्टेटहरूलाई चाहिँ सहयोग गरिरहेको छ। तर नेपालमा त्यत्रो द्वन्द्वको बेलामा पनि यो देशको इकोनोमी धान्ने, यो देशमा चाहिँ यो चाहिँ बेरोजगार मिनिमाइज गराउने संस्थाहरूको बारेमा अहिलेसम्म सरकारले कहीँ कतै बोलेको छैन यो व्यवसायलाई कसरी बचाउने भनेर। अब दिनदिनै हामीले सुन्यौँ हिजो अस्ति पनि 100जना मान्छे फर्किसकेको छ अरे। कति कम्पनीका साथीहरूलाई चाहिँ अब क्राइसिस भइसक्यो, अब त्यो चाहिँ कामदारहरूले चाहिँ फर्केको कामदारहरूले चाहिँ उहाँहरूले र्यागर्दी बनाउन थालिसक्यो। यसमा अझै पनि सरकार मौन छ। सरकारले अब यो अहिले त 100जना आयो भनेपछि यो चाहिँ हजारौँ नेपाली चाहिँ फिर्ता आएको खण्डमा यो देशमा अर्को चाहिँ ठुलो द्वन्द्व चाहिँ हुनसक्छ। त्यसको लागि सरकारले चाहिँ एउटा चाहिँ प्रिकसन यसको सरकारी पक्षको त हामीले प्रतिनिधि बोलाएको थियौँ, उहाँ आउनु भन्ने कार्यक्रममा गयौँ। सरकारका विपक्षी दलका नेता हुनुहुन्छ डाक्टर रिजाल। जस्तो वैदेशिक रोजगारको यो पृष्ठभूमि अहिले हामीले सरस्वती भन्यौँ, विश्व आर्थिक मन्दीले नेपाललाई छिटो नछोला अथवा ढिलो छुन्छ भन्ने हामी अनुमान गरिरहेको थियौँ, चर्चा गरिरहेको थियौँ। तर सिधै यसरी हिट गर्यो, के गर्न सकिन्छ? अब यसको प्रभाव कस्तो हुन्छ? उहाँले भनेको कुरा, तपाईँले भनेको कुरा, त्यो सूचनालाई मैले भर गरेरै बोल्नुपर्छ। तथापि योभन्दा अगाडि कुरा हुँदाखेरि अर्थमन्त्रीले संसदमा जवाफ दिने क्रममा सार्वजनिक महत्त्वको प्रस्ताव आयो। त्यो बाहेक अरू बेलामा पनि खास प्रभाव पर्दैन अन्तर्राष्ट्रिय वित्तीय मन्दीले भन्नुभयो। र मूलतः विप्रेसनको आम्दानी हाम्रो लागि महत्त्वपूर्ण आम्दानी हो। त्यसैले रोजगारीमा के प्रभाव पर्छ त भन्ने प्रश्न पनि हामीले राखेका थियौँ। एउटा यस्तै किसिमको कार्यक्रम मनमोहन स्मृति प्रतिष्ठानले गरेका थियो। रोजगारीका लागि गएका मानिसहरू मूलतः अध्यक्ष कामदारहरू कहाँ छन्, त्यसमा त्यो मलेसियाको समस्या देखाउनु, मलेसियामा पनि कुन खालका उद्योगहरूमा काम गरिरहेका छन् त्यो त हेर्नु पऱ्यो। त्यसैले उहाँहरूले बढी जानकारी छ, उहाँहरूलाई रोजगार मन्त्रालय, श्रम मन्त्रालय जानकारी छ। भएको हाम्रो सांख्यिकीको आधारबाट कुराकानी गर्न थाल्नु पऱ्यो कि यहाँ यस किसिमको प्रभाव हुनसक्छ। अब अर्को कुरा उहाँले भर्खरै उठाउनु भएको छ, त्यतातर्फ ध्यान हुनुपर्छ। थुप्रो मान्छे फर्कियो भने के गर्ने त? थुप्रो मान्छे फर्कियो भने उनीहरू भर्खरै ठुलो लगानी गरेर विदेशबाट आर्जन गरौँला भनेर गाउन्। अब पुरै विप्रेसनको क्षेत्रको कुरा गर्ने हो भने एउटा व्यक्ति जसले थुप्रो पैसा खर्च गरेर त्यहाँ पुगिसकेका छ अथवा पुग्ने तयारी गरेको छ, त्यसलाई पुगेकोलाई फर्काउनु पऱ्यो, अथवा भर्खर गएको 1-1.5 महिना भएकोलाई फर्काउनु पऱ्यो, अथवा कोही जाँदा जाँदै रोक्नु पऱ्यो भने उसका लागि त व्यक्तिगत उसको परिवारका लागिको क्षति त ठुलो क्षति हुन्छ। अब त्यो क्षतिलाई कसरी हामीले कम बनाउने? अब उनका लागि केही समयपछि अर्को रोजगारीको व्यवस्था गरेर का लागि उपाय के हुन्छ? मलेसियामा ती कम्पनी जसले हटाउन थालेका छन् तिनीहरूसँग कुरा गर्ने, श्रम सहचारीले कुरा गर्ने अथवा हाम्रो एम्बेसीले त्यहाँ कुराकानी गर्ने र अलिकति लामो त्यहाँ इम्प्याक्ट के हुन्छ हाम्रो नेपालीहरू काम गर्नेमा त्यता खोजी गर्न थाल्नु पऱ्यो। त्यसैले यो प्रभावलाई न्यूनीकरण गर्नका लागि चाहिँ यसै माथि बसेर भन्दा यी आधारहरूलाई केलाएर हेऱ्यौँ भने काम गर्न सकिन्छ। एक दोस्रो कुरा, उहाँहरूले भन्नुहोस् न, अब सरकार र निजी क्षेत्र रोजगारदाता के अरे बाहिर रोजगारीमा पठाउनु हुने कम्पनीहरू हुन्छ, उहाँहरूको बिचमा छलफल हुनु पऱ्यो। जस्तो हिजो रोजगारीमा विप्रेसनबाट आम्दानी भयो मात्रै होइन, रोजगारीमा पठाउने कम्पनीहरूको पनि आम्दानी भएको छ नि त। त्यस कारण आज कति चाहिँ यसबाट हुन सक्ने घाटालाई उहाँहरूले सहने, कति सरकारले हेर्ने र त्यो व्यक्तिको जीवनमा अलिकति सहज यो सङ्क्रमणलाई बनाउनका लागि के गर्ने अथवा उसका लागि वैकल्पिक रोजगारीका लागि कुन किसिमको पहल गर्ने, यस विषयमा ठ्याक्क बसेर कुराकानी गर्न थाल्यौँ भने अनि बल्ल काम हुन्छ। नभए खालि हामी माथि उडेर यो त सब खतम भइसक्यो अथवा केही पनि हुँदैन भने यो दुईवटा छोरको बहसबाट काम लाग्दैन। भएको समस्यालाई अगाडि राखेर अनि ठ्याक्क त्यसलाई कसरी समाधान गर्न सकिन्छ त्यतातर्फ ध्यान दिनु आवश्यक हुन्छ। तपाईँले अतिथि बोलाएको थिएँ भनेर भन्नु मन्त्रीजीलाई, मन्त्रीजी अथवा मन्त्रालय कोही मानिस भए जाति हुन्थ्यो। तर निश्चित रूपमा तपाईँले भन्नुभयो, उहाँले भन्नुहुन्छ प्रभाव पर्न थालेपछि भनेपछि त हामीले त्यही कुरालाई विश्वास गरिकन अब पर्न सक्ने प्रभावको आकलन गर्नु पर्यो अनि त्यस पछाडि त्यसको सुरक्षणको उपायहरूको खोजी गर्न थाल्नु पर्यो। मलाई चाहिँ अहिले त्यतिमै हामी सुरुवात गर्नु उचित हुन्छ। डाक्टर पौडेल, जस्तो यहाँ चाहिँ सरकारको अलायन्स पार्टी हुनुहुन्छ, यसको प्रभावको बारेमा अलिकति हामीले कुरा गऱ्यौँ। सरकारले यसलाई कसरी अब चाहिँ एड्रेस गर्न सक्छ, कति नजिकबाट हेरिरहेको छ यसलाई? सरकारले कसरी हेरेको छ भन्नका लागि त सम्बन्धित मन्त्रीलाई नै सोध्नु पर्ला। जहाँसम्म यसको समाधानको कुरा हो, यसका कारण र प्रभावबारे विचार गर्दाखेरि सबैभन्दा पहिले जुन स्तरमा चर्चा भएको छ त्यो स्तरमा नेपाली कामदारहरू निकालिने सम्भावना अलिक कमजोरी छ। किनभने यहाँको श्रम सस्तो भएको कारणले र समग्र यो दक्षिण एसियाली श्रमिकहरू आपूर्ति नहुने हो भने विकसित राष्ट्रहरूको र मल्टिनेसनल कम्पनीहरूको अर्थतन्त्र चल्दैन, उनीहरूले यो श्रमिक हायर गर्नै पर्छ। अर्कोतर्फ मन्दीले विकसित राष्ट्रहरूमा अथवा ठुला कम्पनीहरूलाई कति असर गर्यो भन्ने सन्दर्भमा
अहिलेसम्म प्राप्त आँकडा अनुसार विकसित राष्ट्रहरूमा 1%ले आर्थिक वृद्धि कम हुने भयो। त्यो भनेको सबै विकसित राष्ट्रहरूमा 2%, 2.5%, विकसित राष्ट्रहरूमा चाहिँ चीन र भारतमा जस्तो 9-10% हुँदैन। 2-2.5% वृद्धि दर थियो भने त्यो पोहोरको स्तरमा रहने भयो, अथवा चाहिँ नि पोहोरभन्दा 1% मात्रै बढ्ने भयो, 1.5% मात्रै बढ्ने भयो, प्रत्येक वर्ष बढेको 2.5% नबढ्ने भयो। यस हिसाबले यो अदक्ष श्रमिक जुन हाम्रो व्यवसायी साथीले भनिसक्नुभयो, अदक्ष श्रमिक भएको हुँदा उनीहरू कम ज्याला पाउँछन् र त्यस हिसाबले एकदम आतङ्कितै हुनुपर्ने गरी ठुलो सङ्ख्यामा निष्कासित हुँदैनन् भन्ने लाग्छ। अर्कोतर्फ जे जति निष्कासनमा परेका छन् त्यो हाम्रो लागि खतराको सङ्केत। अर्थमन्त्रीजीले सदनमा जवाफ दिनुभयो जस्तो केही पनि असर पर्दैन अथवा अति न्यून असर पर्छ भन्ने चाहिँ होइन, असर पर्छ। अब त्यसलाई समाधान गर्नका लागि मेरो विचारमा यसको क्षतिपूर्ति देशभित्रबाट बढ्ता खोज्न राम्रो हुन्छ। त्यसको लागि भइरहेका कल कारखानाहरू बन्द भइरहेका छन्, औद्योगिक अशान्ति छ, सार्वजनिक शान्ति पनि छैन। त त्यसलाई कम गर्ने हो र भएकै उद्योगहरूलाई पूर्ण क्षमतामा चल्न सक्ने बनाउने हो भने त्यसको केही कमी यहाँबाट पूर्ति हुन सक्छ। त्यसो भएर बाहिरबाट हाम्रा कामदारहरू हटाइए, निकालिए अथवा चाहिँ मगाउन कमी भयो भने त्यसलाई अरूको मुख ताकेर भएन, त्यसमा चाहिँ नि चित्त दुखाएर पनि भएन। जस्तो एउटा चर्चा छ नि, गोर्खा भर्ती बन्द हुन थाल्यो, अब नेपाल सरकारले गर्नु पर्यो। अर्काको त्यसको फौजमा चाहिँ नेपाली राख्दैन त उसको खुसीको कुरा हो नि। त्यसको विकल्प त हामीले यहाँ खोज्नु पर्यो। त्यसो भएर तर विकल्प दिन यहाँहरूले फेरि पनि सकिरहनु भएको छैन, राजनीतिक दलहरूले त्यस्तो किसिमको वातावरण बनाउन सकिरहेको छैन। सरकार फेरि पनि सफल दिशातिर उन्मुख भएको देखिँदैन। अब यसका लागि सबैभन्दा पहिले हामी सत्ताको गठबन्धनमा भए पनि माओवादी पक्षले आफ्नो व्यवहार सुधार्नुपर्छ र शान्ति कायम गर्नुपर्छ। यो तर्कका लागि तर्क गरेर अब जिम्मेवार तहमा बस्ने प्रधानमन्त्रीको पक्षले सोचेर हुँदैन। हामी एउटा सहयोगी पार्टीको रूपमा सरकारमा छौँ, विपक्षमा भए पनि देशको यस्तो गम्भीर मामिलामा नेपाली काङ्ग्रेसका साथीहरू पनि निरपेक्ष रहनुहुन्छ भन्ने मलाई लाग्दैन। त सबैभन्दा पहिले अब सरकार पक्षले हामी कब्जा गरेर जमिन फिर्ता गर्दैनौँ किनभने चाहिँ हाम्रो 5,000 मान्छे मारिएका छन् यस्तो तर्क गर्नु भएन। उहाँहरूको 5,000 मान्छे मारिएका छन् त्यसको अर्थ अर्काको जमिन कब्जा गर्ने कुरा होइन नि। स्वाभाविक हिसाबले प्रधानमन्त्री भएको पक्षले त कमसेकम जस्तो 48 सालमा गिरिजा कोइरालाले भन्नुभएको थियो 2 वर्ष हडताल नगरिदेऊ, यस्तो आह्वान गर्नुपर्ने। उहाँले त आफ्नो मान्छेहरू रोक्नुपर्ने, केही समयका लागि चाहिँ शान्ति कायम गरिदेऊ, तिम्रो माग पुरा गर्न, होमवर्क गर्न अथवा गृह कार्य गर्न मलाई समय देऊ भनेर माग गर्नुपर्ने। त्यसरी शान्ति कायम गर्ने दिशामा जाने हो भने त्यसको क्षतिपूर्ति हुन सक्छ। तामाङजी, जस्तो कामदारहरूले यहाँले त पठाउनु भयो 3 महिना 4 महिना अगाडि, तिनीहरू फर्क्यो भने तिनीहरूको लागत एउटा गरिबको लागिसकेको हुन्छ, त्यसलाई फिर्ता दिनु पनि त पर्यो नि। यहाँहरूको कति दायित्व हुन्छ त्यसमा चाहिँ? पर्छ। त्योभन्दा अगाडि म पौडेलजीको भनाइमा जान्छु। जस्तो चाहिँ अब त्यति प्यारानोइड हुनुपर्ने अवस्था छैन भनेर भन्नुभएको छ। गत वर्ष झन्डै 2,40,000 मान्छे चाहिँ वैदेशिक रोजगारमा गएको देखिन्छ र हाम्रो भनाइ पनि 2,40,000 नै फिर्ता आउँदैछ भन्नु खोजेको होइन। त्यो 2,40,000 को 10% आए पनि 24,000 मान्छे चाहिँ फिर्ता आउन सक्छ, 5% आए नि 10-12,000 मान्छे फिर्ता आउन सक्छ। 10-12,000 मान्छे फिर्ता आउनु भनेको काठमाडौँमा एउटा चाहिँ तहस नहसको वातावरण सिर्जना हुने स्थिति चाहिँ देखिन्छ। त्यसकारण त्यसको लागि अहिले नै हामीले चाहिँ सरकारसँग बसेर त्यो फर्केको खण्डमा त्यसलाई चाहिँ कसरी चाहिँ ह्यान्डल गर्ने भन्ने किसिमको एउटा मेकानिजम बनाउन सकिएन भनेदेखि चाहिँ अर्को एउटा उग्र रूप लिन सक्छ काठमाडौँ भ्यालीमा फेरि। डाक्टर रिजाल, जस्तो अहिले वार्षिक झन्डै 4 लाख युवा शक्ति श्रम बजारमा आइरहेछ, त्यसको झन्डै 50% त विदेशमा गएको उहाँले भन्नुभयो, लगभग आधारित सही तथ्याङ्क हो। त्यसलाई नै मान्ने हो भने पनि देशभित्रका उद्योग कल कारखाना प्रतिदिन शिथिल हुँदै गइरहेका छन्, थलिएका छन्। भनेपछि विदेशको रोजगारी पनि हामी भर पर्ने स्थिति रहेन भनेपछि बेरोजगारको समस्या त फेरि पनि चुलिने भयो। अर्थतन्त्रमा गम्भीर प्रभाव पर्ने थियो। खाडी क्षेत्रमा हाम्रो भएको रोजगारीलाई पर्ने प्रभाव चाहिँ मूलतः तेलको मोलमा आएको कम, त्यसका कारणले त्यहाँको अर्थतन्त्र सङ्कुचित हुन जान्छ। त्यो सङ्कुचनको क्रममा हामीलाई पर्ने प्रभाव हो एक। त्यतातर्फ ध्यान दिनु पर्यो। जस्तो मलेसिया भन्नु, तर यता खाडीतिर पनि के हुन्छ एकपल्ट हेरौँ। र त्यसले फेरि अर्थतन्त्रको सबै क्षेत्रमा उत्तिकै प्रभाव पार्दैन। हाम्रा कामदारहरू कुन क्षेत्रमा हुन्थ्यो त्यो क्षेत्रमा प्रभाव पर्छ पर्दैन, त्यतातर्फ हेर्नुपर्ने हुन्छ एक। दोस्रो कुरा, उहाँले असाध्यै महत्त्वपूर्ण कुरा उठाउनु, हामी कहाँ जतिसुकै भन्नुहोस् हाम्रो के अरे डोमेस्टिक पोलिसीका कारण चाहिँ समस्या बढी आउन थालिरहेको छ। हेर्नुहोस्, यो भन्दाखेरि सरकारलाई टिप्पणी गर्यो भन्ने कसैले भन्ला। अब विश्व अर्थतन्त्रको मन्दी पर्छ कि पर्दैन भनेर हेर्दैछौँ हामी। पर्यटन क्षेत्रमा प्रभाव देखिन थाल्यो। अझ विश्व मन्दीले भन्दा पनि
मुम्बई घटना र ब्याङ्ककको घटनाले गर्दाखेरि थुप्रो क्यान्सलेसन्सहरू आएको छन्। त्यो क्यान्सलेसनको कारणले पर्यटन क्षेत्रमा केही प्रभावहरू पर्ने देखिन थालिसक्यो। एक दोस्रो कुरा, त्यही पर्यटन क्षेत्रमा तपाईँले जुन किसिमको नेकपा माओवादीसँग रहेको अखिल नेपाल ट्रेड युनियन क्रान्तिकारी छ, जुनसुकै पनि औद्योगिक संस्थानहरूमा उहाँले जुन किसिमको काम गर्नुभएको छ त्यो कामबाट थप अर्को झन्झट देखा पर्न थाल्यो। अब हामी कहाँ भएको रोजगारी पनि बिस्तारै घरभित्र भएको रोजगारी पनि कम हुँदै जाने, उद्योग धन्दाहरू बन्द हुनुपर्ने, एक त बिजुली को लोड सेडिङको कारणले प्रभाव छ। लोड सेडिङको कारणमा थप के अरे क्रान्तिकारी ट्रेड युनियनको प्रभाव त्यसमा थपिने, अनि त्यो सबै प्रभावले गर्दाखेरि त वास्तवमा बाहिरबाट आउने फर्केर आउनुपर्नेको समस्या भन्दा देशभित्रै रोजगारीबाट बाहिर निस्किनु पर्नेको समस्या चाहिँ अझै ठुलो होला। अघि नै पनि उहाँले कुरा उठाउनु भएको छ कि अन्तर्राष्ट्रिय हाम्रो सम्बन्धको आधार के हो? एउटा वित्तको आधार हुन्छ, अर्को किनकि निर्यातको आधार हुन्छ, अर्को किनकि निर्यातमा पनि टुरिज्म चाहिँ यहाँ आएर अर्को किसिमको खालको निर्यात भयो। त्यस पछाडि आयातमा के प्रभाव पर्ने हुन्छ, त्यस पछाडि दुईवटा जस्तो भारतसँग हाम्रो किनकि करेन्सीको एक्सचेन्ज रेटमा हुन्छ, त्यसै डलरको किनकि भ्यालुएसन रिभ्यालुएसनबाट पर्ने प्रभाव हुन्छ। त्यस पछाडि हामीले कामदार पठाउने मुलुकहरूसँगको हुन्छ, अनि त्यो मुलुकहरूको किनखेरि करेन्सीको भ्यालु के छ त्यसबाट हुन्छ। अथवा हामी कहाँ स्थायित्व नहुने कमाउने मान्छे त्यहीँ बसिराख्ला, एकजनाको पनि के अरे रोजगारी नजाला, तर उनले अहिले नेपालमा पैसा पठाउने बेला छैन भने ठान्यो, त्यसको प्रभाव हुन्छ। भने यसरी सबै चिजलाई छुट्याएर हेर्न उचित हुन्छ। वेस्टर्न युनियनका 2000 भन्दा बढी एजेन्ट शाखाहरू तपाईको घरछेउमा छन्। वेस्टर्न युनियन प्रस्तुत गर्दछ वर्षैभरि शानदार उपहार, टिभी, मोटरसाइकल, कार। अब नेपालभरिका वेस्टर्न युनियनका सम्पूर्ण एजेन्टहरूबाट हरेक पटक कारोबार गर्दा तपाईले लकी ड्र कार्यक्रमबाट प्राप्त गर्न सक्नुहुनेछ हाते घडी, टेलिभिजन, मोटरसाइकल र बम्पर उपहार स्वरूप कार। वेस्टर्न युनियन मनी ट्रान्सफर, छिटो, सुरक्षित र नेपाल भरि। What Korean Air is made of. Excellence in flight. Korean Air. यसको रेस्क्यू उपाय के देखिन्छ? रेस्क्यूको उपाय भनेको सबैभन्दा पहिले हाम्रा कामदारहरू यदि निकाल्ने छन् भने त्यसको पूर्व सूचना लिने, जसले गर्दाखेरि अघि उहाँ मित्रले भन्नुभयो जस्तो दुर्घटनाको अवस्था नहोस्, पूर्व तयारी गर्न सकियोस्। साथसाथै घरेलु तयारी पनि गर्ने, घरभित्र रोजगारी कटौतीका जे जस्ता अवस्थाहरू सिर्जना भइरहेका छन्, उत्पादन कटौतीका जे जस्ता अवस्थाहरू सिर्जना भइरहेका छन्, त्यसलाई रोक्ने। अहिले तत्कालका लागि गर्न सकिने कुरा यो हो। अब दीर्घकालका लागि स्वाभाविक हिसाबले ठुलो सङ्ख्यामा रेमिटेन्स घट्यो भने एकदम स्वाटै जिरो भइहाल्दैन। जे जति आउँछ त्यसलाई राष्ट्रिय उत्पादनमा कसरी लैजान सकिन्छ, जसले गर्दा त्यसको अझ गुणात्मक प्रभाव निकाल्न सकियोस्, मल्टिपल इफेक्ट निकाल्न सकियोस्। त्यो रेमिटेन्स आएर अहिले धेरै राम्रो गरेको छ। जुन यो अनुत्पादक काममा खर्च भएको छ त्यसलाई उपयुक्त नीतिद्वारा औद्योगिक क्षेत्रमा परिचालन गर्ने। अब कुराका लागि, गफका लागि औद्योगिक क्षेत्रमा परिचालन गर्ने भन्नु सजिलो छ, तर त्यो औद्योगिक क्षेत्रमा परिचालन हुने वातावरण बनाउने, जो अहिले चाहिँ उद्योग चाहिँ मतलब सङ्कटमा छ। जब यो वैदेशिक रोजगार पनि एउटा उद्योगै हो, शैक्षिक क्षेत्र पनि उद्योगै हो, अरू चाहिँ प्रत्यक्ष भौतिक साधन सामानका चाहिँ मालका उत्पादकहरू ती पनि उद्योगै हुन्। त्यो वातावरणको कुरा गर्यो त फेरि व्यावहारिक प्रतिबद्धताको कुरा फेरि पनि अड्किया छ। हो, त्यो त अब प्रधानमन्त्रीले पुरा गर्नुपर्छ, अरू कुनै उपाय छैन। सरकारमा तपाईँको पनि गठबन्धन छ, तपाईँको रोल चाहिँ त्यसमा के हुनुहुन्छ? प्रधानमन्त्री हामीले दबाब दिइराखेका छौँ उहाँहरूलाई, यो अन्य कारण खोजेर इफ र बट खोजेर आफ्नो जिम्मेवारीबाट उहाँहरू पन्छिन भएन। उहाँहरूका केही गुनासा छन् भने अब त आफूले समाधान गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ। त्यसो भएर सबैभन्दा पहिले जस्तो कि अहिले कस्तो अचम्मको विकृति छ भने विपक्षीको नाताले नेपाली काङ्ग्रेसका मित्रहरू यहाँ हुनुहुन्छ, उहाँहरू चाहिँ नि यो प्रतिबद्धता पुरा गर भनेर चाहिँ नारा लगाउनुहुन्छ। प्रधानमन्त्री जानुहुन्छ रोस्टरमा चाहिँ पुरा गर्छु भनेर चाहिँ वचन दिनुहुन्छ, खास गरी सम्पत्ति फिर्ता गर्ने सवाल वार्ता उठाएको छ। अनि प्रधानमन्त्री जाने बित्तिकै शून्य समय अथवा विशेष समय सुरु हुन्छ, अनि माओवादी मित्रहरू उठेर चाहिँ यो त भूमि सुधार हो,
हामीले खोजे भूमि सुधार भइरहेको छ, हामी किन फिर्ता गर्ने भन्नुहुन्छ। यस्तो खालको चाहिँ विरोधाभास हुनु भएन। तामाङजी जस्तो अहिले कामदारहरू विदेशबाट फर्किन थाले, सिधै यहाँहरूकैमा आएर ठोकिन्छन्, त्यसको लागि उपाय त एउटा चाहिँ अरू अघि उदाहरण दिनुभयो कि अमेरिका र युरोपका मुलुकहरूले अर्बौँको प्याकेज दिएका छन् जहाँ चाहिँ सङ्कट पर्छ भनेर। यहाँहरूले चाहिँ व्यावसायिक लबिङ कति गर्नुभएको छ सरकार र सम्बन्धित राजनीतिक पार्टी दलका प्रतिनिधिहरूसँग र व्यवसाय बीच? मैले चाहिँ कसरी हेर्छु भने यो दुईटा पाटोमा हेर्नुपर्छ होला। एउटा चाहिँ उताबाट फर्किने क्रमलाई सकेसम्म मिनिमाइज गर्ने, सकेसम्म चाहिँ त्यहीँ नै रिटर्न गराउन गभर्मेन्टले एउटा पहल गर्नुपर्छ। अर्को फर्किनेको लागि चाहिँ के गर्ने भनेर एउटा चाहिँ प्याकेज प्रोग्राम एउटा चाहिँ बनाउनुपर्छ। र मलाई कस्तो लाग्छ भने त्यो फर्किनेको पनि क्याटेगोराइज गर्नुपर्छ। 3 महिनाभन्दा अगाडि फर्किनेलाई कति पैसा चाहिँ त्यसको रिफन्ड दिने हो, 6 महिनाभन्दा चाहिँ कममा फर्किनेलाई कति दिने, 1 वर्ष कम्प्लिट गरेर फर्किनेलाई दिने कि नदिने हो। किनभने 1 वर्ष कम्प्लिट गरेपछि त उसलाई त घाटा त भएको हुँदैन। त्यस्तो किसिमको एउटा चाहिँ प्रोग्राम बनाउनुपर्छ र गभर्मेन्टले एउटा चाहिँ बास्केट फन्ड एउटा चाहिँ खडा गर्नै पर्छ। र मलाई लाग्छ अहिले हाम्रो चाहिँ झन्डै 15-20 करोड रुपियाँ त हामीले वैदेशिक रोजगारमा जाने हरेक कामदारले कन्ट्रिब्युसन गरेको छ 500 रुपियाँको दरले एकजनाले। त्यो पैसा झन्डै 20-22 करोड चाहिँ जम्मा भएको छ। त्यो यस्तै आपतको बेलामा चाहिँ युज गर्दाखेरि मेरो विचारमा त्यो राम्रो हुन्छ होला। प्लस मेन पावरले कति चाहिँ बेहोर्ने, मेन पावरको पनि फेरि हाम्रो सब एजेन्ट हुन्छ, त्यो सब एजेन्टले नि केही खाएको हुन्छ, उसले पनि कति रिटर्न गर्ने भन्ने किसिमको एउटा चाहिँ बसेर गरेको खण्डमा चाहिँ यो केही कम होला। होइन भनेदेखि सबैजना चाहिँ चुप लाएर बस्ने हो भने यसले चाहिँ उग्र रूप लिन सक्छ। यो विषयलाई नेपाली काङ्ग्रेस किन राष्ट्रिय बहसको विषय बनाउन सकेन, ताकि अहिले होइन कि पहिले पनि वैदेशिक रोजगारको प्रभाव त्यसले पुर्याएको टेवाको विषयमा फेरि पनि त्यति राष्ट्रिय बहस भएको पाइरहेका छैनौँ हामीले? तपाईँलाई त्यस्तो लाग्यो हो राष्ट्रिय बहस किन भएको छैन? राष्ट्रिय बहसको विषय छ डिप्रेसनको महत्त्वको बारेमा यतिका बढी छलफल कुरा मात्र भयो, तर ती क्षेत्रको लागि चाहिँ फेरि प्रवर्धनको लागि त्यसलाई नियमित गराउनको लागि रोजगारी अन्तर्राष्ट्रिय रोजगारी कम भएर यति ठुलो सङ्ख्यामा कम होला जस्तो मलाई लाग्दैन, जसले हाम्रो वैदेशिक मुद्राको सञ्चितिमा ठुलो प्रभाव पारोस्। वैदेशिक मुद्राको सञ्चितिमा हामीले अलिकति कम्फोर्टेबल लेभलमा छौँ। अरू वित्तीय मन्दीका कारणले गर्ने प्रभाव र यो क्षेत्रको प्रभाव समेत जोड्दाखेरि पनि वैदेशिक मुद्राको सञ्चितिमा चाहिँ धेरै ठुलो झन्झट हुने, केही झन्झट हुन्छ। अब यो समस्या कहाँनिर चाहिँ सबैभन्दा बढी दुःखदायी हुने देखिन्छ भन्दा जो मान्छे भर्खर गएको छ फर्किन्छ, अथवा 2-4 महिना बसेको छ त्यो फर्किन्छ, अथवा जाँदा जाँदै रोकिन्छ। अब हामीले सोध्नु पऱ्यो कि अघि उहाँले भने जस्तो केही फन्ड छ, त्यो फन्डलाई कसरी उपयोग गर्ने। एक दोस्रो कुरा, फर्केर आएको मान्छे एउटा किसिमको सिप भएको कारणले जान पाओ, भोलि फर्केर जाँदाखेरि उहाँले भने जस्तो सबैभन्दा कम समयमा फर्किनु पर्ने जो मान्छे छ, सबैभन्दा खर्च भइसकेको छ, सबैभन्दा कमसँग फर्किसकेको छ, त्यो मान्छेले यस्तो ट्रान्जिट लाउन्जमा राख्नु पऱ्यो कि भोलि नयाँ रोजगारीहरूमा त पठाइराख्छ नि त। रोजगारी पठाउने क्रम कम पठाउला पहिले भन्दा, तर रोजगारीमा पठाउने क्रम बन्द हुँदैन। त्यसैले त्यो ट्रान्जिट लाउन्जबाट पहिलो प्राथमिकता दिइकन ती मानिसहरूलाई फेरि लिएर जाने। त्यही क्रममा अब जस्तो उहाँहरूसँग सिधै ठोकिन आउने मान्छेलाई उहाँहरूसँग पनि हामी सरकारले कुराकानी के गर्नु पऱ्यो भन्दाखेरि तपाईँहरू पनि यसको ग्रोथमा के अरे वैदेशिक रोजगारी बढ्दाखेरिको आम्दानीमा चाहिँ तपाईँहरू रहनुभयो। अब यसमा दुःख पराइदिनु चाहिँ तपाईँहरूको योगदान के हुने हो, उहाँहरूसँग पनि बसेर कुराकानी गर्नु पऱ्यो। उहाँहरूले गर्ने योगदान, सरकारले गर्ने कुरा, त्यस पछाडि ट्रान्जिट लाउन्जमा राख्ने व्यवस्था, त्यस पछाडि ती मानिसहरूलाई काउन्सिलिङको व्यवस्था चाहिएला। अब तपाईँहरूको लागि यस्तो किसिमको व्यवस्था आउँछ, तपाईँ यो ठाउँबाट आउनुभयो, अब यो देशमा रोजगारीको सम्भावना छन्, यो देशको रोजगारीका लागि यो किसिमको प्रयास भइरहेको छन्, उनीहरूसँग पनि प्रत्यक्ष जो मान्छे प्रभावित हुन्छ उसँग प्रत्यक्ष सम्पर्क गरिकन उसका लागि अब आउने बाटो के हो त? नभए ऊ त हेर्नुहोस् यतिका पैसा खर्च गरेर गएको मान्छे फर्केर आउँदाखेरि त एकैवाली कालो मात्रै देख्छ, अन्धकार मात्रै देख्छ, पैसा गइसकेको छ। अब के गर्ने? उसले ढुङ्गा हान्ने भन्दा अर्को बाटो आफ्नो लागि अर्को देख्दैन। त्यसैले मलाई लाग्छ त्यो व्यक्तिका तहमा हुने जुन पीडा छ त्यतातर्फ ध्यान दिइकन त्यसलाई व्यवस्थापन गर्नेतर्फ लाग्नुपर्दछ। यो चाहिँ के भन्दाखेरि धेरै म्याक्रो म्यानेजमेन्टको कुरा होइन कि माइक्रो म्यानेजमेन्टको कुरा हो। माइक्रो म्यानेजमेन्टमा अफेक्टेड प्रभावित व्यक्तिहरू, त्यसबाट प्रभाव पर्ने रोजगारदाताहरू, त्यसबाट प्रभाव अनि सरकारले गर्न सक्ने चिज र ती व्यक्तिहरूको के भन्छ सङ्क्रमणकालीन व्यवस्था त्यतातर्फ सोच्यौँ भने र नयाँ रोजगार कहाँनिर खोजी गर्न सक्छ, कुन क्षेत्रबाट रोजगारीबाट फर्किरहेछ अर्को क्षेत्र एक्सप्लोर गर्न सकिन्छ सकिँदैन, कुन देशबाट रोजगारीबाट फर्किरहेछ अर्को देशमा गर्न सकिन्छ सकिँदैन। यसरी साना मसिना कुराहरू जसमा प्रायः जसो तपाईँहरू आँखा पर्दैन त्यस्तो ठाउँमा चाहिँ काम गऱ्यो भने वास्तवमा यो समस्याबाट पर्ने प्रभावलाई कमभन्दा कम गरिकन फेरि यो चाँडै नै यो झन्झटबाट मुक्ति पाउने बाटोतर्फ मुलुकलाई फेरि लिएर जान सकिन्छ। म डाक्टर पौडेलकोमा आउँदा चाहिँ व्यवस्थापन अर्को वैकल्पिक उपाय के देखिन्छ बाटो अहिले यो जुन बेरोजगारको चरम समस्यालाई व्यवस्थापनको लागि? स्वाभाविक हिसाबले सरकारले बजेटबाट जे कुरा अगाडि ल्याएको छ, यो राष्ट्रिय साक्षरता कार्यक्रम मार्फत चाहिने 1.5-2 लाख युवाहरूलाई रोजगारी दिने, ती तत्कालै सुरु गर्नु पऱ्यो। अरू कुरामा नअल्मलिकन त्यो सुरु गर्ने भनेदेखि त ठुलो सङ्ख्या अवशोषित हुनसक्छ, काममा लाग्न सक्छ।
निष्कर्षमा भन्ने हो भने समस्या चाहिँ समाधान गर्नै नसकिने स्तरमा चाहिँ आइसकेको छैन। केही धक्काइले अवश्य दिनेछ। जे कार्यक्रमहरू जो सकारात्मक परिवर्तनको लागि बजेटमा ल्याइएको छ र त्यो कुरामा सबै दलको सहमति पनि छ। अरू कुरामा चाहिँ सदनमा आवाज उठाइराख्ने नेपाली काङ्ग्रेसले समेत त्यो बजेट चाहिँ समर्थन गरेर पारित गरेको छ। त्यसमा भएका जुन ठुलो सङ्ख्यामा रोजगारी दिने योजनाहरू ती तुरुन्तै लागू गर्ने भनिएको थियो, मङ्सिरबाट लागू गर्ने भनेर अब यो पुस लागिसक्यो। अरू कुरामा नअलमैले त्यसलाई लागू गर्ने सम्भावना देखिँदैन। म अन्तिममा तामाङजीकोमा आउन चाहन्छु। जहाँ नेपाली कामदार छन् ती देशबाट कुन देशबाट चाहिँ बढी प्रभावित हुने भएका छन् र कामदार फर्किने छन् र कुन देशमा चाहिँ फेरि कन्टिन्यू गर्न सकिने? मलेसिया चाहिँ बढी चाहिँ असर पारेको छ। जस्तै मैले अघि नै भने अरू कन्ट्रीहरूमा गल्फ कन्ट्रीहरूमा नि मल्टिनेसनल चाहिँ कम्पनीहरूले इन्भेस्ट गरेको कम्पनीहरूमा चाहिँ त्यो छ। जस्तो अहिलेको चाहिँ जुमेरा बिचको चाहिँ 2टा टावर ठुल्ठुलो टावर एउटा चाहिँ 350 अरब डलरको र एउटा 95 अरब डलरको चाहिँ त्यो दुइटै स्टप भइसकेको छ। त्यहाँ चाहिँ अब हजारौँ चाहिँ कामदारहरू थियो। अब त्यो फर्किने क्रम चाहिँ जारी छ। त्यस्तो विभिन्न अस्ति पनि हाम्रो चाहिँ यो एनआरएनको एकजना साथी बद्री पाण्डेजीले भन्नुभएको थियो, उहाँ आफैले 7वटा चाहिँ प्रोजेक्ट चलाउँदै हुनुहुन्थ्यो। 3वटा प्रोजेक्ट चाहिँ म क्लोज गरेर आएको भनेर एउटा चाहिँ बेलामा उहाँले भन्नुभएको थियो। त्यसकारण यो बन्द हुने क्रम जारी छ। तर बन्द हुने क्रम जारी भए पनि गभर्मेन्टले पहल गरेको खण्डमा केही समयसम्म चाहिँ रिटेन गर्न सकिन्छ कि भन्ने हाम्रो चाहिँ भनाइ हो। बङ्गलादेशी चाहिँ लाई नेपाली फर्काउने ठाउँमा बङ्गलादेशी फर्काइदिए भन्ने, अथवा चाहिँ हाम्रो देशको नफर्काइदिए अरू जुसुकै गरे पनि हाम्रो देशमा चाहिँ गाह्रो छ अलिकति एकदम नै। त्यसकारण प्लिज यो हाम्रो नेपालीहरूलाई चाहिँ अलिकति केही समयसम्म राखिदेऊ, बरु अर्को देशको काँडछाँड गरिदियो। अथवा त्यसो कसरी हुन्छ, जसरी हुन्छ रिटेन गराउने र फर्किनेलाई कसरी मिलाउन सकिन्छ त्यो मिलाउनेतिर चाहिँ छिटोभन्दा छिटो पहल गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हस्, कार्यक्रममा महत्त्वपूर्ण सहभागिता जनाइदिनु धेरै धेरै धन्यवाद। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी बिदा माग्छौँ। कार्यक्रम सम्बन्धी कुनै पनि सुझाव अथवा प्रतिक्रिया छन् भने हामीलाई इमेल गर्नुहोस्। हाम्रो इमेल एड्रेस हो rozgar@ntv@gmail.com। अर्को साता फेरि भेटौँला। नमस्ते।